के तपाईलाई थाहा छ आफ्नो YouTube च्यानलमा भिडियो अपलोड गर्दाखेरि कुन समयमा अपलोड गर्दाखेरि भ्युजहरु बढी आउँछ र च्यानललाई ग्रो गर्न सजिलो हुन्छ सही समयमा सही ठाउँमा आएर चाहिँ भिडियोलाई क्लिक गर्नु भएको छ अब भिडियो तपाईले पुरा हेर्नुस् र म आज तपाईलाई म तीनटा मेथडको बारेमा बताउने छु YouTube भिडियो अपलोड गर्दाखेरि त्यसको ट्याग्सहरु चाहिँ अनलाइन वेबसाइट मार्फत हामीले कसरी फाइन्ड गर्ने भिडियो अपलोडिङ गर्दाखेरि करेक्ट समय के हुन सक्छ भिडियो अपलोड गरिसक्नु भो अपलोड गरिसकेपछि तपाईले हालेको ट्याग्सहरु चाहिँ के कति नम्बरमा चाहिँ र्याङ्कहरु गरिरहेको छन् YouTubeमा त्यसलाई हामीले कसरी हेर्न सकिन्छ गर्न सकिन्छ आज चर्चा गर्ने छु भिडियो चाहिँ तपाईले अन्तिम समय हेरेर साथ दिनु होला ट्राई गरेर चाहिँ साथीहरु मैले आफ्नो YouTube च्यानलको चाहिँ ड्याशबोर्ड ओपन गरेको छु अब यसमा आएर एनालिटिकमा क्लिक गर्नु होला एनालिटिकमा क्लिक गरिसकेपछि तपाईले यहाँदेखि यता गएर चाहिँ यो एउटा अडियन्सको सेक्सन छ तपाईले अडियन्सको सेक्सनमा क्लिक गर्दिनुस् त्यसपछि स्क्रोल डाउन गर्दै तपाई तल झर्नुभयो भने यहाँ व्हेन योर भ्युअर्स आर अन द YouTube भनेर चाहिँ यहाँ एउटा फंक्शन दिएको छ यसमा तपाईले चाहिँ डिटेल रुपमा ग्राफिक रुपमा चाहिँ यहाँ देख्न सक्नुहुन्छ तपाईको भिडियो हेर्नका लागि चाहिँ भ्युअरहरु कतिखेर एक्टिभ हुन्छन् सब्स्क्राइबरहरु भन्ने चाहिँ यहाँ अनि देखाइएको छ तपाईले यो सन्डेमा हेर्नुभयो भने मेरो भ्युअर्स भनेको चाहिँ यसमा अलिकति थोरै छ अब यो जति पनि गाडा कलरहरु छ यो गाडा कलरहरुमा चाहिँ तपाईको सब्स्क्राइबरहरु एक्टिभ रुपमा तपाईको भिडियोहरु हेरिरहेको भन्ने चाहिँ यहाँबाट बुझ्न सकिन्छ र सन्डे तपाईले हेर्नुभयो भने एकदमै चाहिँ मेरो भ्युअर्सहरु भनेको न्यून स्तरमा मेरो भिडियो हेर्छन् त्यस्तै गरेर तपाईले यहाँ मन्डेमा हेर्नुभयो भने मन्डेमा भनेको चाहिँ बिल्कुलै यो 6 बजे भनेको चाहिँ बिल्कुलै मान्छेले हेर्दै हेर्दैनन् युट्युबमा मेरो सब्स्क्राइबरहरु चाहिँ छँदै छैनन् हैन त्यसपछि 6 बजे देखि तल 12 बजे सम्म भनेको हल्का रुपमा चाहिँ मान्छेले हेर्छन् भिडियो एक्टिभ रहन्छन् र त्यसपछि अब 6 बजे बेलुका भनेको चाहिँ तपाईको यहाँ निर अलिअलि गरेर चाहिँ आइतबारको दिन सन्डेको दिन भनेको चाहिँ यहाँ सब्स्क्राइबरहरु छन् त्यस्तै गरेर मन्डेको दिन तपाईले हेर्नुभयो भने यहाँ निर 6 बजे बिहान भनेको बिल्कुलै कोही पनि छैन र त्यस्तै गरेर 12 बजे दिउँसो पनि छैन यहाँ तपाईले यहाँ चाहिँ एकदम पातला रङमा चाहिँ तपाईले यो देख्न सक्नुहुन्छ यहाँ मानिलियो 3 बजेको समयमा भनेको चाहिँ केही एक्टिभ सब्स्क्राइबरहरु हुन्छन् तर अधिक मात्रामा हुँदैनन् त्यस्तै गरेर 6 बजे बेलुका हेर्नुहुन्छ भने हल्का देखिन्छ त्यसपछि तल गएर तपाईले अन्तिममा भनेको 11 बजे यानी कि मन्डे 11 बजे मैले भिडियोहरु चाहिँ अपलोड गर्न सके भने मेरो भ्युअरहरु चाहिँ त्यतिबेला एक्टिभ रहन्छन् भन्ने कुरा चाहिँ यहाँबाट प्रष्ट देखिएको छ र त्यस्तै गरेर तपाईले आफ्नो च्यानलमा पनि हेर्नु होला एनालिटिक ओपन गरेर त्यस्तै गरेर ट्यूसडे पनि ट्यूसडे भनेको 12 बजे बिहान भनेको चाहिँ केही सब्स्क्राइबरहरु एक्टिभ देखिन्छ 6 बजे बिहान भनेको केही पनि कोही पनि छैन त्यस्तै गरेर यहाँ त ल्याइयो भने यहाँ 12 बजे पीएम मा के सब्स्क्राइबरहरु चाहिँ यहाँ भिडियो हेरेको देखिन्छ एक्टिभ भएको देखिन्छ यहाँ तल आइयो भने राति 10 बजे भनेको चाहिँ एकदम एक्टिभ रहन्छन् तपाईले यो कलर पनि हेर्न सक्नुहुन्छ एकदम गाढा रङमा छ र 10 बजे देखि 11 बजे यो 1 घण्टा भित्रमा चाहिँ मैले भिडियो अपलोड गरे भने एकदमै मेरो भिडियोमा चाहिँ भ्यू आउने सम्भावना 99% छ अब यो च्याट चाहिँ म तपाईलाई किन देखिरहेको छु भन्दाखेरि तपाईको YouTube च्यानल किन ग्रो हुँदैन तपाईमा के कमी भइरहेको छ तपाईले सुधार गर्नुपर्ने कुराहरु के छन् भन्ने कुरा चाहिँ तपाईले YouTube लाई यहाँले दिइरहेको छ यसैले तपाईले चाहिँ अध्ययन गर्नुपर्ने हुन्छ यसैले अध्ययन गर्दै तपाई काम गर्नुभयो भने अवश्य पनि तपाईको YouTube च्यानल भविष्यमा भनेको राम्रो तरिकाले ग्रो गर्न सक्छ पहिला चाहिँ कन्टेन्ट मेकिङमा पनि भिडियो एडिटिङहरुमा पनि तपाईको माइन्ड राख्छ पेशेंस राख्नुस् तपाईको च्यानललाई अगाडि बढ्नको लागि चाहिँ कसैले रोक्न सक्दैन मात्र तपाईले चाहिँ YouTube खुदले उपलब्ध गराएको टुल्सहरुले तपाईले चाहिँ पढ्ने प्रयास गर्नुस् त्यसको अल्गोरिदमलाई बुझ्ने प्रयास गर्नुस् साथीहरु कारणले गर्दा पनि मैले तपाईलाई चाहिँ यो च्याटहरु देखाएको छु र अब तपाईले के आइडिया प्राप्त गर्न सक्नुहुन्छ भने तपाईको भिडियो चाहिँ सही समयमा सही तरिकाले कतिखेर अपलोड गर्ने भन्ने बारेमा हामीले यहाँबाट बुझ्न सकिन्छ र तपाईलाई म अब ट्यागहरुको बारेमा भन्नेछु जम्मा तपाईलाई म आज एसईओ को बारेमा पनि कभर गर्ने कोसिस गर्नेछु र म यहाँ निर चाहिँ कन्टेन्टमा जान्छु मेरो भिडियोमा भनेको र्याङ्किङ गरेको ट्यागहरु तपाईले यहाँ हेर्न सक्नुहुन्छ अहिले 26 12 1 23 23 1 1 गरेर चाहिँ यहाँ ट्यागहरु चाहिँ मैले हालेको यहाँ र्याङ्किङमा छ यसको मतलब युट्युबमा सर्च गरिएको कीवर्ड अथवा ट्याग्सहरु मध्येका यी र्याङ्क गरेका चाहिँ पहिलो नम्बर अथवा चाहिँ 23 24 नम्बर अथवा 2 3 नम्बर परिरहेको छन् र मेरो भिडियो चाहिँ भ्युअरले भेटाइरहेको छ भिडियो चाहिँ र्याङ्कमा छ अब यसलाई हामीले कसरी गर्न सकिन्छ म त्यस बारेमा अन्तिममा भन्ने छु मानिलु मैले आफ्नो च्यानलमा चाहिँ एउटा भिडियो अपलोड गर्नका लागि चाहिँ म यो अपलोड भिडियोमा क्लिक गर्छु त्यसपछि यहाँ म डिटेलमा आइपुगेको अब यहाँ निर चाहिँ म हाउ टु अर्न मनी फ्रॉम अनलाइन भन्ने चाहिँ एउटा टाइटल बनाउँछु यो एग्जांपलको लागि तपाईलाई देखाउनको लागि अब यहाँ मैले टाइटल हालिसकेपछि एउटा यहाँ निर चाहिँ डण्डा यसरी हालछु र फेरि दोस्रो ट्याग चाहिँ म यहाँ हाल्न गइरहेको छु पहिला पनि एउटा भिडियोमा भनिसकेको छु तपाईले आफ्नो भिडियोको टाइटलहरु हाल्दाखेरि चाहिँ डिस्क्रिप्सन टाइटल र ट्याग तीनैवटै चाहिँ सेक्सनबाट चाहिँ एउटा खालको चाहिँ कम्बाइन तपाईले मिलाउनु पर्ने हुन्छ त्यसकारणले गर्दाखेरि यो ट्यागको चाहिँ एकदम भूमिका छ एउटा भिडियो र्याङ्क गर्न र च्यानल ग्रो हुनको लागि तपाईले यदि नेपालीमा राख्न मन लाग्छ भने पनि यहाँ नेपालीमा लेख्न सक्नुहुन्छ यति गरिसकेपछि तपाईले यहाँ निर यसरी कोस्ट दिएर नेपाली भनेर चाहिँ तपाईले यहाँ कोस्ट भित्र लेख्नुस् यति गरिसकेपछि तपाईले यहाँदेखि सरलक यहाँसँग चाहिँ कपी गर्ने कपी गरेर यहाँ डिस्क्रिप्सनमा आएर चाहिँ डिस्क्रिप्सन बक्समा त्यही माथिको कुरालाई चाहिँ पेस्ट गर्ने यसरी पेस्ट गर्दा नि हुन्छ अथवा तपाईलाई चाहिँ यहाँनिर डिस्क्रिप्सन चाहिँ लेख्न मन लाग्यो भने आफ्नो तरिकाले डिस्क्रिप्सन लेख्ने तर यो माथिको कीवर्डहरु छ यी कीवर्डहरु चाहिँ त्यो बीचमा भनेको चाहिँ मेन्सन हुनुपर्छ त्यो तपाईले चाहिँ ख्याल गर्नुपर्ने हुन्छ किनकि त्यसको एउटा कम्बाइन बनाउनु पर्ने हुन्छ र यसरी चाहिँ हामीले टाइटल त तयार गर्यौं अब यहाँ डिस्क्रिप्सन नि भयो अब हामीले चाहिँ यहाँ तल गएर चाहिँ त्यसको अन्तिममा गएर एउटा हैशट्याग लगाउने हैशट्याग लगाएपछि आफ्नो च्यानलको नाम पहिला राख्ने त
तपाईले हैशट्याग भनेको चाहिँ धेरै नलाउनुस् 4 वटा अथवा 5 वटा देखि बढी लायो भने चाहिँ स्प्याम हुन्छ अनलाइन अर्न मनी भन्ने चाहिँ एउटा हैशट्याग थपिनुस् त्यस्तै गरेर अर्को हाउ टु अर्न मनी अनलाइन भनेर अर्को एउटा हैशट्याग थपौ र हैशट्याग पनि कम्प्लिट भयो र यहाँ सो मोरमा तपाईले क्लिक गरिसकेपछि यहाँ नि तपाईले एउटा ट्यागको सेक्सन दिन्छ तपाईले ट्यागहरु हाल्नु पर्ने हुन्छ त्यो ट्याग कसरी सर्च गर्ने अब म भन्छु तपाईलाई हामी चाहिँ ट्याग को सेक्सनमा आइसकेका छौं ट्याग को सेक्सनमा अब सबैभन्दा पहिला चाहिँ हाम्रो आजको टाइटल के थियो भन्दाखेरि हाउ टु फ्रम अनलाइन भन्ने थियो अब त्यो टाइटललाई हामीले ट्याग बनाउँछौं जम्मा दुईटा वेबसाइट तपाईलाई म देखाउने छु आज keywordtool.io भन्ने चाहिँ एउटा फ्री कीवर्ड जेनेरेटर अथवा ट्याग जेनेरेटर चाहिँ वेबसाइट हो तपाईले यसमा गएर चाहिँ आफ्नो टाइटललाई पेस्ट गर्न सक्नुहुन्छ हाउ टु अर्न मनी फ्रम अनलाइन भन्ने चाहिँ हाम्रो आजको टाइटल थियो अब यही टाइटललाई चाहिँ हामीले ट्याग बनाउने हो यहाँ देरे चाहिँ तपाईले युट्युब भनेर चाहिँ यहाँ सिलेक्ट गर्नु होला कुन कन्ट्रीलाई टार्गेट गर्ने हो हैन त्यो कन्ट्रीलाई चाहिँ यहाँ सिलेक्ट गर्नुस् अब हामीले नेपाललाई टार्गेट गर्ने हो नेपाल नेपाली भनेर चाहिँ तपाईले सिलेक्ट गर्नु होला अब यति भइसकेपछि तपाईले यो सर्चमा क्लिक गर्दिनुस् यो वेबसाइट चाहिँ प्राय गरेर प्रिमियम भर्सनमा छ अब प्राय गरेर हामीले चाहिँ पैसा तिरेर चाहिँ युज गर्न सकिन्छ तर हामी अब तर यसले भनेको चाहिँ तपाईको फ्रीमा पनि एकदम राम्रो काम गर्छ तपाईले चाहिँ यहाँ नि देख्न सक्नुहुन्छ तपाईको फ्रीमा भनेको चाहिँ ट्याग मात्र देख्न सक्नुहुन्छ यदि तपाईले चाहिँ प्रिमियम भर्सनमा एला लिनु भयो तपाईले चाहिँ पर्चेस गर्नु भयो भने तपाईको त्यसको कीवर्ड भोल्युमहरु ट्रेन्डहरु सीपीसी र कम्पिटिसनहरु चाहिँ के कति मात्रामा छ सर्च भोल्युम यसको के कति मात्रामा छ यहाँ सबै तपाईले देख्न सक्नुहुन्छ अब हामीले यो चाहिँ मेरो अब फ्रीको अकाउन्ट हो त्यसले गर्दाखेरि यहाँ ट्याग मात्रै आको छ ट्यागहरुले जस्ट हामीले चाहिँ यहाँबाट अब जति वटा ट्याग आफूलाई चाहिने त्यो ट्यागहरु चाहिँ यहाँबाट सरर सिलेक्ट गर्ने सिलेक्ट गरिसकेपछि यहाँ कपी एक्सपोर्टमा जाने त्यसपछि यो कपी टु क्लिपबोर्ड गर्ने त्यसपछि हाम्रो ट्याग कपी भयो अब यसमा भनेको चाहिँ तपाईको 500 वटा वर्ड भन्दा माथि चाहिँ अब राख्न पाइदैन ट्यागहरु त्यसैले गर्दा खेरि यसलाई छोट्याउने बढाउने तपाईले आफ्नो हिसाबले गर्न सक्नुहुन्छ अर्को वेबसाइट rapidtags.io भन्ने छ यहाँ तपाईले क्लिक गर्नु होला त्यसपछि YouTube ट्याग जेनेरेटर एन्ड अप्टिमाइजर rapidtags भन्ने छ यसमा तपाईले क्लिक गर्नुस् यसमा क्लिक गरिसकेपछि सेम प्रोसेस हो अघिको हाम्रो टाइटललाई यहाँ नि लेख्ने हाउ टु अर्न मनी फ्रम अनलाइन भन्ने हाम्रो ट्याग थियो त्यसलाई यहाँ नि मैले लेखिसके अब यो सर्च बटनमा गएर क्लिक गर्ने अब अर्न मनी अनलाइन सँग रिलेटेड जति पनि तपाईको कीवर्डहरु छ कम्बाइन भएर यहाँ नि आइसकेको छ यसबाट तपाईलाई अब जुन जुन चाहिने हो त्यो कुराहरु चाहिँ यहाँबाट सिलेक्ट गर्नुस् यदि नचाहिने भित्रमा दोहोरिएको केही ट्यागहरु छ भने डिलिट गर्न सक्नुहुन्छ र यहाँ चाहिँ आई एग्री एन्ड कन्डिसनमा तपाईले क्लिक गर्नुस् त्यसपछि तपाईले यो कपी ट्याग गर्नुस् यो कपी भइसकेपछि कपी भइसक्यो त्यसै गरेर चाहिँ यहाँ लिएर फेरि यसलाई पेस्ट गर्नुस् पेस्ट गरिसकेपछि तपाईको चाहिँ एउटा राम्रो टाइटल सँग मिलेको ट्याग्सहरु कम्बाइन भएर यहाँ नि आइसकेपछि तपाईको टाइटल डिस्क्रिप्सन र ट्यागमा कम्बाइन भइसक्यो अब तपाईको भिडियो र्याङ्किङ हुने चांस 99% छ जस्तो मैले अघि तपाईलाई देखाएको थिए मेरो भिडियो ट्राई गरेर म जेनेरली मैले पनि आफैले चाहिँ यही वेबसाइटबाट चाहिँ ट्यागहरु चाहिँ म बनाउने गर्छु यसैगरी तपाईले चाहिँ आफ्नो भिडियोहरुमा चाहिँ ट्यागहरु हाल्न सक्नुहुन्छ अब अन्त्यमा साथीहरु आफ्नो भिडियोमा चाहिँ ट्यागहरु कति कति नम्बरमा र्याङ्किङ गरेको छ त्यो चाहिँ हामीले कसरी हेर्ने अथवा त्यसलाई चाहिँ कसरी हामीले बनाउन सकिन्छ भन्ने म अन्त्यमा भन्छु भनेको थिए तपाईले जस्ट आफ्नो ब्राउजर खोलिसकेपछि तपाईले एउटा क्रोम एक्सटेन्सनमा चाहिँ गएर तपाईले यहाँ नि चाहिँ सर्च गर्नु होला एक्सटेन्सन तपाईले यहाँ टाइप गर्नुस् त्यसपछि इन्टर गर्नुस् इन्टर गरिसकेपछि तपाईलाई चाहिँ यस्तो एउटा इन्टरफेस आउँछ यहाँ क्रोम वेब स्टोर एक्सटेन्सन गुगल क्रोम डाउनलोड भनेको छ यहाँ तपाईले क्लिक गर्नु होला एक्सटेन्सनमा क्लिक गर्नुस् एक्सटेन्सनमा क्लिक गरिसकेपछि तपाईले यो सर्च बटन देखिराख्नु भयो सर्च बटनमा गएर तपाईले दुईटा टुलको बारेमा तपाईलाई बताउँछु सबैभन्दा पहिला ट्युबबडी जो मैले आफैले युज गरिरहेको छु टाइप गरिसकेपछि तपाईले यसलाई इन्टर गर्नुस् इन्टर गरिसकेपछि तपाईको ट्युबबडीको चाहिँ यो एक्सटेन्सन आउँछ तपाईले यसमा क्लिक गर्ने यसमा क्लिक गरिसकेपछि अहिले मैले चाहिँ अलरेडी इन्स्टल गरेको छु र यहाँ रिमूभ फ्रम क्रोम भनेको छ तपाईले चाहिँ यसलाई जस्ट एड होम भनेको हुन्छ यहाँ एड होममा तपाईले क्लिक गर्नुस् इन्स्टल गरिसकेपछि तपाईले यस आफ्नो युट्युब होममा चाहिँ आएर तपाईले यस्तो यहाँ माथि हेर्नुभयो भने यो टिभी भनेर चाहिँ यस्तो दिएको छ एउटा सेक्सन फाल्टै छुटिएको हुन्छ तपाईले यसमा क्लिक गरेर चाहिँ यसबाट तपाईले लगइन गर्नुस् आफ्नो युट्युब च्यानल चाहिँ जुन इमेलबाट तपाईले खोल्नु भएको छ त्यही इमेलबाट तपाईले यसमा लगइन गरिसके एक्सेस प्राप्त गर्नुहुन्छ तपाईलाई म देखाइदिउँ यहाँ ड्याशबोर्ड छ ड्याशबोर्डमा तपाईले क्लिक गर्नुस् ट्युबबडीको कुनै पनि एउटा भिडियोमा र्यान्डमली तपाईले क्लिक गर्नुभयो भने डिटेल्समा क्लिक गर्नु त्यसपछि तपाईको चाहिँ ट्यागहरु र्याङ्किङ गरेको छ छैन भन्ने कुरा चाहिँ तपाईले यहाँबाट देख्न सक्नुहुन्छ यदि तपाईको कपीराइट स्ट्राइकहरु छ भने पनि यतातिर चाहिँ यहाँ तपाईको शो गर्छ अब त्यस्तै गरेर दोस्रो नम्बरमा त्यसै गरेर चाहिँ यहाँ एक्सटेन्सनमा क्लिक गर्नुहोस् VDIQ फर क्रोम तपाईँले सर्च गर्नु होला यो सर्च गरेर तपाईँले यहाँनिर चाहिँ क्लिक गर्नुहोस् यहाँ एड टु क्रोम भनेको छ तपाईँले यो एड टु क्रोममा गर्नुहोस् एड टु क्रोममा गरिसकेपछि तपाईँको सेम प्रोसेस हो आफ्नो युट्युब च्यानलको होममा गएर तपाईँले त्यसलाई आफ्नो युट्युब च्यानलको चाहिँ जुन इमेलबाट तपाईँले क्रिएट गर्नुभएको थियो त्यो इमेलबाट तपाईँले साइन इन गरिसकेपछि सबै तपाईँले चाहिँ आफ्नो ट्यागहरू चाहिँ हेर्न सक्नुहुन्छ यो मेरो भिडियोको एसईओ स्कोर कति छ भन्दाखेरि 100 मा 100 छ है त एसईओ चाहिँ सबैभन्दा पहिला अब माइन्ड राख्ने कुरा युट्युबमा र मेरो भ्युअर कति आएको छ यहाँ देखाइएको छ कमेन्ट कतिवटा छ यहाँ देखाउँछ लाइक डिसलाइक कतिवटा छ यहाँ देखाउँछ त्यसपछि क्रिएटर सजेस्टेड भनेर चाहिँ एसईओ 220 छ होइन त्यसपछि अब ऱ्याङ्क ट्याग्स भनेर चाहिँ यहाँ देखाइएको छ सोसलमा तपाईँको फेसबुकबाट 5 वटा लाइक आएको छ मेरो युट्युबबाट छैन अपभोट भनेको मलाई छैन च्यानल भनेको चाहिँ 86.3K ले भ्युज गरेको छ र सब्सक्राइबर भनेको 3.31K छ
र 140 भिडियो चाहिँ मेरो युट्युब च्यानलमा छ यो सबै देखाउँछ र यसमा भनेको अब बेस्ट प्र्याक्टिसेस हाई रिस्पोन्स थम्बनेल भनेको राइट छ इन्फो कार्ड एक्सेस मैले एडिट गरेछु इन स्क्रिन एडिट पनि छ लिंक अन फेसबुक मैले गरेछु क्याप्सन एडिट भनेको चाहिँ छैन यसरी चाहिँ तपाईको च्यानलमा के कुराहरू छ के कुराहरू छैन भन्ने कुरा चाहिँ यसले क्लियर रूपमा यहाँ देखाइदिन्छ र अन्तिममा आएर यहाँ तपाईले ट्याग्स देखिराख्नु भएको छ यो ट्याग्समा जति पनि तपाईको भिडियो अपलोड गर्दा के हाल्नु भएको ट्यागहरु थियो त्यो ट्यागहरु यहाँ सरल देखाउँछ अब यो ट्यागहरु चाहिँ यहाँ र्याङ्किङमा छ छैन भन्ने कुरा चाहिँ यो सो सर्च र्याङ्किङ भनेर तपाईले क्लिक गर्नुभयो भने यो ट्यागहरु चाहिँ यहाँ देखाउँछ तपाईलाई आजको भिडियो तपाईलाई कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिन नबिर्सिनु होला कमेन्ट बक्समा र आजको यो कन्टेन्ट हेरिसकेपछि तपाईलाई केही मात्रामा तपाईको व्यवहारिक जीवनमा अवश्य पनि थोरै मात्रामा तपाईलाई सहयोग पुग्नेछ भन्ने मैले आशा लिएको छु र यस्तै लेटेस्ट जानकारी इन्फर्मेसनको लागि चाहिँ टेकरातो कलम युट्युब च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भिडियो पहिलो पटक हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्दिनु होला र मन परे शेयर एन्ड लाइक पनि गर्दिनु होला